अनुशासन वफादारी इमानदारी र युवा वर्गमा नेतृत्व क्षमता विकास गर्दै राष्ट्रिय एकताको ताला पाउने उद्देश्यका साथ नेपाल सरकारद्वारा राष्ट्रिय कार्यक्रम तर्जुमा गरी विक्रम सम्वत 2024 सालबाट नेपाली सेनालाई उक्त कार्य गर्ने जिम्मेवारी सुम्पेको थियो। राष्ट्रिय सेवा दलको स्थापना विक्रम सम्वत 2022 साल कार्तिक 7 गते भएको थियो। अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श वाक्यलाई सिरोपर गर्दै आफ्नो स्थापना कालदेखि हालसम्म सिनियर र जुनियर डिभिजनतर्फ गरी 45,803 जना क्याडेटहरूलाई तालिम गराई युवा छात्र छात्राहरूको व्यक्तित्व विकास तथा राष्ट्रियताको भावनामा जागृत गराउँदै राष्ट्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु। आज हुने यस समारोहमा नम्बर 1 प्रदेशबाट सङ्घसभा झापा उदयपुर भोटाङ र नम्बर 2 प्रदेशबाट सप्तरी सिराहा महोत्तरी सर्लाही र रौतहट तथा नम्बर 3 प्रदेशबाट सिन्धुली जिल्ला सहित 15 माध्यमिक विद्यालयहरूका कुल 531 जना विद्यार्थीहरूको 15 सेबुलाई 3-3 सेबुको एक गुल्मा गरी जम्मा 5 विभाग गुल्मामा विभाजन गरी क गुल्मा ख गुल्मा मगुल्मको कञ्चनजङ्घा गणको संरचनामा दीक्षान्त कवाद प्रदर्शन गरी दीक्षित गराइनेछ। Los floran, ¿eh? Solide.
स्क्वाडमा क्याडेट सिनियर अन्डर अफिसरको भूमिकामा श्री इस्ट होराइजन अङ्ग्रेजी माध्यमिक विद्यालय झापाकी क्याडेट एसयुओ सलिना लिम्बुले निर्वाह गर्नुभएको छ। दुई सेवाको क्याडेट अन्डर अफिसर लक्ष्मी कुमारी दासको कमान्डमा श्री जनता माध्यमिक विद्यालय सप्तरीको मार्च पास भइरहेको छ। कलर कुमार पटेलको कमानमा श्री माध्यमिक विद्यालय रौतहटको मार्च पास भइरहेको छ। नम्बर तिन सेवाको क्याडेट प्लटुन जुनियर अन्डर अफिसर सचिता कटुवालको कमानमा श्री नेपाल राष्ट्रिय फुलकुमारी महत्त्व माध्यमिक विद्यालय सिराहाको मार्च पास भइरहेको छ। गगुरको नेतृत्व श्री माध्यमिक विद्यालय सिकुलिङ क्यारेट कम्पनी जुनियर अन्डर अफिसर सुस्मिता आलेको गरी निर्वाह गर्नुभएको छ। नम्बर दुई सेवाको क्यारेट प्लटुन जुनियर अन्डर अफिसर भुनसेन कुमार दासको कमानमा श्री भुटिलाल विद्या बुनार नमुना माध्यमिक विद्यालय सप्तरीको मार्च पास भइरहेको छ। सलो बुढाथोकीको कमान्डमा श्री माध्यमिक विद्यालय सिन्धुलीको मार्च पास भइरहेको छ। खगुरमा पनि तिथि श्री सरस्वती माध्यमिक विद्यालय खुटाङ्गी क्यारेट कम्पनी जुनियर अन्डर अफिसर सलमा भुटिनले निर्वाह गर्नुभएको छ। खगुरमा पनि श्री सही धर्मभक्त माध्यमिक विद्यालय छापाका क्यारेट कम्पनी जुनियर अन्डर अफिसर प्रदीप वर्षाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर एक सेवाको क्याडेट प्लाटुन जुनियर अन्डर अफिसर अस्मिता लामाको कमान्डमा श्री जनजागृति माध्यमिक विद्यालय सिन्धुलीको मार्च पास भइरहेको छ। नम्बर दुई सेवाको क्याडेट प्लाटुन जुनियर अन्डर अफिसर कुमारी शाहको कमान्डमा श्री सही धर्मभक्त माध्यमिक विद्यालय छापाको मार्च पास भइरहेको छ।
Salam, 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 salam